हामीले नै यो किताब पढ्नुहोस्, ल्युसनको किताब पढ्नुहोस्, रसियन राइटरको किताब पढ्नुहोस्, म्याक्सिम गोर्कीको किताबहरू पढ्नुहोस्, होइन लियो टोल्स्टोयको किताबहरू पढ्नुहोस् भनेर म बाहिर युनिभर्सिटीमा त पढाइ हुँदैन यो, त बाहिरै पढेर आएको। तर अहिलेको पार्टीहरू चाहिँ के गर्छ भने, एउटा कथा छ, एउटा हाम्रो गाउँमा चाहिँ एकजना बाउको दुई भाइ छोराहरू थिए अरे। मैले भन्दैछु अहिलेको पार्टीहरूले के गर्छन् भनेर, त्यसो नगर्नुहोला। दुई भाइ छोराहरू थिए, एक दिन गाउँमा के हुन्छ, जङ्गल जाने, अनि जङ्गल गएछन्। जङ्गल गइसकेपछि जङ्गलमा के गर्ने, दाउरा काट्ने, घाँस काट्ने, यही त हुन्छ गाउँमा। एक दिन सधैँ दिन त के अरे बाघ भालु चितुवा यो देखेको, एक दिन चाहिँ दाजुभाइले सिंह देखेछन्, नयाँ जनावर देखेछन्, बाँदर साँदर त पहिले देखेछ। त्यो सिंह देखिसकेपछि दुईजना दाजुभाइको बिचमा छलफल चलेछ, अनि यो सिंहले बच्चा जन्माउँछ कि फुल पार्छ भन्ने छलफल चलेछ। एउटाले भनेछ फुल पार्छ, अर्कोले भन्छ बच्चा जन्माउँछ। फुल पार्छ कि बच्चा जन्माउँछ उनीहरूको त झगडा हुने। अनि दाजुभाइले सल्लाह गरेछन्, हाम्रो गाउँको गाउँमा पनि हाम्रो बा चाहिँ बाठा बाठै हुन्, बाउलाई सोधौँ, हाम्रो गाउँको बालाई सोधौँ भनेर फर्केर आए दाउरा घाँस लिएर घरमा। घरमा आएपछि बाउलाई सोधेछ, बाउ हाम्रो त आज छलफल राम्रो भएन, झन्डै झन्डै हाम्रो त झगडै पर्यो, यो के अरे एउटा जङ्गलमा एउटा दारीजुङ्गा भएको जनावर देख्यौँ, त्यो जनावरले फुल पार्छ कि बच्चा जन्माउँछ भनेर भनेछ, बाउलाई सोधेछ। बाउले यसो विचार गरेछ, यो छोराहरू जान्ने भयो भने त मलाई टेर दिएन, फेरि यो छोराहरू रिसाउने पनि हुनु भएन, एउटा यस्तो उत्तर खोज्नु पर्यो कि यो छोराहरूको मुख पनि बुझेर लागोस्, रिसाउनु पनि नरिसाओस्, यो दुइटै दाजुभाइ पनि नरिसाओस्, र म प्रति जहिले पनि आश्रित होस् भनेर के भनेछ भने, हेर छोरा हो, सिंह भनेको जङ्गलको राजा हो, मौका पर्दा फुल पनि पार्छ, मन पर्दा बच्चा पनि जन्माउँछ। अहिलेको राजनीतिक पार्टीले चाहिँ कार्यकर्ताहरूलाई त्यो खालको शिक्षा दिएको छ।